विशेष गरिकन अहिले हामी इस्टरको दोस्रो हप्तामा अथवा गत हप्ता हामीले इस्टर मनायौँ। अनि हामीले इस्टर मनाउँदै गर्दा हामीले सुन्दै थियौँ कि हामीले इस्टरको तथ्यहरू, येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, येशू ख्रीष्टले मृत्युमाथि बौरी उठ्नुभयो, येशू प्रभु तेस्रो दिन बिउतिनुभयो अनि येशू प्रभुले चाहिँ मृत्युमा पुगेर शैतानका सबै चालहरूलाई मृत्युद्वारा नै हराउनु भयो भन्ने कुराहरू हामीले सुन्दै थियौँ। अनि हामीले उहाँ बिउतनु भएको तथ्यहरू हामीले सुनिरहेका थियौँ। अनि बाइबलले पनि धेरै ठाउँमा उहाँ बिउतनु भयो भन्ने कुराहरू बताउँदछ। अनि यो तथ्यमा, यो उहाँ पुनरुत्थान भएको तथ्यमा र सत्य कुरालाई हामीले पछ्याउँदै त्यो कुराहरू सुनेपछि अझ हामी त्यो कुराहरूमा बलियो बनेर, हाम्रो विश्वासमा अझ बलियो बनेर हामी यो समय परमेश्वरसँग अगाडि बढिरहेका छौँ, परमेश्वरसँग हामी हिँडिरहेका छौँ। आज तपाईँ र मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ आज हामी सुन्नेछौँ। येशू प्रभु जो महान परमेश्वर, जो तेस्रो दिन बौरी उठ्नुभयो, उहाँले भन्नुभएको छ, बाइबलको विभिन्न ठाउँमा भन्नुभएको छ, जीवनको रोटी म हुँ। उहाँले भन्नुभएको छ दागको बोट म हुँ। उहाँले भन्नुभएको छ बाटो, सत्य र जीवन म हुँ। अनि उहाँले भन्नुभएको छ पुनरुत्थान र जीवन म हुँ। आज हामी इस्टरको दोस्रो हप्तामा भएकोले म तपाईँहरू समक्ष इस्टरको सेरोफेरोमा रहेर केही वचनहरू मैले ल्याएको छु। यूहन्नाको किताब 11:25, यूहन्नाको किताब 11:25 मा येशू प्रभुले भन्नुभएको दुईटा कुरा मैले तपाईँहरूको माझमा लिएर आएको छु। म तपाईँहरूको निम्ति पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, येशूले तिमीलाई भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आज हामी यो वचनमा जानेछौँ। विशेष गरिकन यो वचनमा हामी दुईटा कुरा देख्दछौँ। पहिलो कुरा पुनरुत्थान, दोस्रो कुरो जीवन। हामी यो दुईटै कुरामा रहेर हामी आजको वचन सुन्नेछौँ। वचनको गहिराइतामा जानुभन्दा अगाडि म तपाईँलाई यो इस्टरको सेरोफेरोमा तपाईँलाई म डोर्याउन चाहन्छु। येशू प्रभुको जीवनको मुख्य 4 खण्डहरू, उहाँको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान र उहाँको स्वर्गरोहण। येशू प्रभुको जीवनको मुख्य 4 खण्डमध्ये 3 खण्ड, उहाँको मृत्यु, उहाँको बौरी उठाइ र उहाँको स्वर्गरोहण यही समयमा पर्दछ, यही दिनहरूमा पर्दछ। हामी येशू प्रभु बौरी उठ्नु भएको 7औं दिनमा छौँ। येशू प्रभु यो धरतीमा 40 दिनसम्म रहनुभयो। येशू प्रभु 40औं दिनमा शरीरमा नै स्वर्गरोहण हुनुभयो। मानिसहरूले उहाँलाई देखे स्वर्गरोहण हुँदै गरेको। त्यसको 10 दिन पछाडि अनि उहाँ फेरि आत्मामा उहाँ हाम्रो माझमा ओर्लेर आउनुभयो, मानिसहरूको माझमा ओर्लेर आउनुभयो। पुनरुत्थान भएको 50औं दिन र उहाँ स्वर्गरोहण भएको 10 दिन पछाडि उहाँ पेन्टिकोसको दिन पवित्र आत्मामा उहाँ ओर्लेर आउनुभएको छ। आउनुहोस् हामी इस्टरको सेरोफेरोमा रहेर उहाँको जीवनलाई बुझौँ। उहाँले भन्नुभएको छ पुनरुत्थान र जीवन म हुँ। उहाँले भन्नुभएको जीवन, आज हामीले हाम्रो जीवनलाई मूल्याङ्कन गर्दै गर्दा, आज हाम्रो जीवनको परिभाषा गर्दै गर्दा हामी अन्य कुराहरूबाट होइन, अन्य दृष्टिकोणबाट होइन, अन्य फिलोसफीबाट होइन, आज हामीले हाम्रो जीवनलाई उहाँको दृष्टिकोणबाट, उहाँले सिकाएको शिक्षाहरूबाट, उहाँले बताएको कुराहरूद्वारा आज हामीले हाम्रो जीवनलाई परिभाषित गर्नुपर्छ। आज हाम्रो जीवन के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। तपाईँ र मेरो जीवनको प्राथमिकता के हो? तपाईँ र मेरो जीवनको उद्देश्य के हो? तपाईँ र मेरो जीवनको लक्ष्य के हो? आज हामीले येशू प्रभुले सिकाउनु भएको तथ्यद्वारा, येशू प्रभुले सिकाउनु भएको शिक्षाद्वारा आज हामीले जीवनलाई बुझ्नुपर्छ। त्योभन्दा अगाडि आउनुहोस् तपाईँ र मैले पछ्याएको हाम्रो महान येशू प्रभुको जीवनको अन्तिम 7 दिनलाई हामी बुझौँ। उहाँको जीवनको अन्तिम 7 दिन जसलाई हामी पवित्र हप्ता भन्दछौँ, अन्तिम 7 दिनलाई बुझ्दै गर्दा, हामीले येशू प्रभुको जीवनलाई हेर्दै गर्दा अनि येशू प्रभुको जीवनको प्राथमिकता, येशू प्रभुको जीवनको लक्ष्य र उद्देश्यलाई बुझ्यौँ भने हामीले हाम्रो जीवनलाई बुझ्न सहज हुन्छ। जब येशू प्रभुले
सेवाकाई सुरु गर्नुभयो। प्रियजनहरू, जब येशू प्रभुले सेवाकाई सुरु गर्नुभयो, उहाँको सेवाकाई अद्भुत रूपले अचम्म रूपले वृद्धि भएर गए। मानिसहरूले उहाँको कुराहरू सुन्न थाले। उहाँले सेवाकाईको दौरानमा विभिन्न कुराहरू गर्नुभयो। उहाँले अचम्म र अद्भुतको काम गर्नुभयो। उहाँले बतासलाई कन्ट्रोल गर्नुभयो। प्रकृतिमाथि उहाँले कन्ट्रोल गर्नुभयो। मरेको लाजरसलाई बिउताउनुभयो। 5वटा रोटी र 2 माछाले हजारौंलाई खुवाउनु भयो। कान नसुन्नेलाई कान सुन्ने बनाउनु भयो। आँखा नदेख्नेलाई आँखा देख्ने बनाउनु भयो। अचम्मको काम गर्नु। त्यति मात्र होइन, समाजमा भएको विकृति र विसङ्गतिको विरुद्धमा उहाँले दरिलो प्रहार गर्नुभयो। मानिसहरूले उद्धार र मुक्तिको निम्ति गलत बाटोहरू अपनाइरहेका थिए। ती बाटोहरूलाई उहाँले करेक्सन गरिदिनु भयो। धेरै कुराहरू गर्नुभयो। उहाँको पहिलो के अरे मिराकल भनेको कानान भन्ने ठाउँमा उहाँले पानीलाई दाखमत बनाउनु भएको थियो। अनि उहाँले सेवाकाईको दौरानमा जब बेथेनियामा मार्था र लाजरसको भाइ लाई उहाँले बिउताउनु भयो। मार्थाको लाजरस भनेपछि मलाई माफ गर्नुहोस्, मार्थाको भाइलाई लाजरसलाई बिउताउनु भयो। यो चाहिँ एउटा अद्भुत र अचम्मको काम थियो। अचम्मको मरेको मान्छेलाई बिउताउनु भएको थियो। अनि जब येशू प्रभुको जीवनको सेरोफेला हेर्छ भने उहाँको सेवाकाई चाहिँ यरुशलेमको वरिपरि थियो। यो कुराहरू जब उहाँले लाजरसलाई बिउताउनु भयो, यो कुराहरू यरुशलेमको मानिसहरूले थाहा पाए। यो कुराहरू एकदमै डढाइरो लागेको आगो जस्तो मानिसहरूले थाहा पाए। अनि जब येशू प्रभुको जीवनको अन्तिम क्षणहरू उहाँलाई थाहा भयो, उहाँको उद्देश्य, जीवनको उद्देश्य स्पष्ट थियो। एकदमै क्लियर भिजन थियो। उहाँ के को निम्ति यो धरतीमा आउनुभयो, किन जन्मिनु भयो, उहाँको जीवन के को निम्ति भन्ने कुरा उहाँलाई स्पष्ट थियो। जब उहाँले अब जीवनको अन्तिम समय आइसकेको कुरा थाहा गर्नुभयो, अनि उहाँ चाहिँ सेवाकाईहरू सबै छोडेर यरुशलेमतर्फ प्रवेश गर्नुभएको छ। मैले तपाईँलाई येशू प्रभुको जीवनको अन्तिम 7 दिनतर्फ म तपाईँलाई डोर्याउँदैछु। जब येशू प्रभुलाई उहाँको जीवनको अन्तिम समय थाहा भयो, उहाँ यरुशलेमतर्फ फर्कन भयो। मानिसहरू उहाँलाई हेर्नको निम्ति उत्कृष्ट चाहना, इच्छा बोकेर बसेका थिए। मानिसहरूले उहाँको अद्भुत कुराहरूलाई सुनेका थिए। उहाँको आश्चर्यजनक कामहरूको बारेमा मानिसहरूले थाहा गरेका थिए। उहाँको नयाँ नयाँ शिक्षाको बारेमा मानिसहरूले थाहा गरेका थिए। अनि मानिसहरू, यरुशलेमका मानिसहरू चाहिँ उहाँलाई छुन चाहन्थे, उहाँलाई भेट्न चाहन्थे, उहाँलाई हेर्न चाहन्थे। एक दृश्य भए पनि उहाँलाई हेर्न चाहन्थे। त्यो किसिमको इच्छा बोकेर मानिसहरू यरुशलेममा बसिरहेका थिए। जब येशू प्रभु आफ्नो अन्तिम दिन थाहा भयो, अनि उहाँ चाहिँ गधामा बछेडामा चढेर यरुशलेमतर्फ प्रवेश गर्नुहुन्छ। मानिसहरूलाई मुक्ति दिनको निम्ति, कल्भरीको क्रुसमा बलि हुनको निम्ति, मानिसलाई उद्धार दिनको निम्ति उहाँ स्वेच्छाले खुसी भएर यरुशलेमतर्फ प्रवेश गर्नुहुन्छ। यो हो आइतबारको दिन। मैले तपाईँलाई येशू प्रभुको जीवनको अन्तिम 7 दिन भन्दैछु, जसलाई पवित्र हप्ता भन्दछ। जब उहाँ यरुशलेमतर्फ प्रवेश गर्नुभयो, मानिसहरूले उहाँलाई अद्भुत रूपले स्वागत गरे। मानिसहरूले लुगाहरू खोलेर खजुरको हाँगाहरू हल्लाउँदै अनि मानिसहरूले येशू प्रभुलाई स्वागत गर्नुभएको कुरा हामी थाहा गर्छौँ। परम प्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति, परमधाममा महिमा भन्दै मानिसहरूले उहाँलाई स्वागत गरे। अनि यो घटनालाई चाहिँ हामी पाम सन्डे भनिन्छौँ। यसलाई चाहिँ खजुरको आइतबारको दिन उहाँलाई भव्य स्वागत भयो। सोमबारको दिन उहाँले अन्जिरको रुखलाई श्राप दिनुभयो। मैले 7 दिनको कुरा तपाईँहरूलाई मोटामोटी भन्दैछु। सोमबारको दिन उहाँले अन्जिरको रुखलाई श्राप दिनुभयो। अनि यरुशलेममा दोस्रो पटक मन्दिर सफा गर्नुभयो। त्यस पछाडि उहाँ बेथानीमा रात बिताउनुभयो। सोमबार। मङ्गलबार अन्जिरको रुख सुकेको छ। यो विभिन्न ठाउँमा हामी देख्छौँ, मत्ती, मर्कुस, लुका, यूहन्नामा। अनि मन्दिरको क्षेत्रलाई वरपर आफ्नो क्षेत्र बनाउनु भयो। अनि त्योही दिन नै यहुदाले येशूलाई धोका दिन महासभासँग मोलमलाई गरेको छ। मङ्गलबारको दिन र उहाँले बेथानीमा रात बिताउनुहुन्छ मङ्गलबार। बुधबार उहाँले अन्तिम भोजको तयारी गरेको हामी पाउँछौँ। अनि येशूको पक्राउ
को निम्ति यहुदा र महासभाको बिचमा धेरै कुराकानी भएको हामी पाउँछौँ। उहाँ दिनभरि नै बेथानियामा रहनुभयो र त्यहीँ रात बिताउनुभयो। बेथानिया भनेको चाहिँ लाजरस बस्ने सहर है, लाजरसको ठाउँ, बस्ने ठाउँ। बिहिबार एकदमै महत्त्वपूर्ण छ, पवित्र बिहिबार है। सूर्यास्तपछि 12 चेलासँग खाना खानुभयो, चेलाहरूको गोडा धोइदिनु भयो होइन। अनि यो चेलाहरूको गोडा धुँदै गर्दाखेरि त्यो धोका दिने यहुदा त्यहाँबाट बाहिर निक्लेको छ। उहाँले प्रभु भोजको स्थापना गर्नुभएको छ। अनि गेत्सेमनीको बगैँचामा गएर उहाँले पितासँग समय बिताएको छ। उहाँले पितासँग चित्कार गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। बिहिबार यहुदाद्वारा विश्वासघात भएको छ यो दिन। अनि महासभाद्वारा उहाँ पक्राउ पर्नुहुन्छ। अनि शुक्रबार, आउनुहोस् शुक्रबार, जसलाई हामी गुड फ्राइडे भन्दछौँ। शुक्रबार के भयो? आफ्ना चेलाहरूसँग गेत्सेमनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो। यहुदा इस्करियोतको नेतृत्वमा एउटा ठुलो भिड तरवार र लाठा लिएर उहाँलाई पक्रन आयो। शुक्रबारको बिहान लगभग 3 बजे येशू गिरफ्तार हुनुभयो। बिहानीको समय, रातको समय येशूलाई गिरफ्तार गरियो। यसको पनि रहस्य छ, कारण छ। त्यो बेलामा येशू एकदमै प्रख्यात हुनुहुन्थ्यो। अनि त्यो बेलाको प्रशासनले उहाँलाई दिउँसो पक्राउ गर्नको निम्ति डराएको छ। सुनसान समयमा, रातको समय 3 बजे उहाँलाई पक्राउ गरियो। उहाँले 6वटा जाँचको सामना गर्नु परेको छ शुक्रबारको दिन। विशेष गरिकन उहाँलाई 3टा अभियोग लगाइएको छ। राष्ट्रलाई बहकाउने, कैसरलाई कर नतिर्ने, अनि आफूलाई राजा हुँ, यहुदीको राजा हुँ भनेर दावी गर्ने भनेर 3टा उहाँलाई मुद्दा लगाइएको छ। उहाँले 6वटा जाँचको सामना गर्नुपर्छ। अनि विभिन्न जाँचको सामना गरेपछि पिलातसले उहाँलाई भिडलाई जिम्मा दिन्छ है। अनि येशू चाहिँ बिहानको 9 बजेतिर क्रुसमा टाँगिनुहुन्छ। 6 घन्टासम्म येशूले क्रुसमा दर्दनाक दुःख भोग्नुभयो। अनि दिउँसो 3 बजे उहाँको मृत्यु हुन्छ। 6 घन्टा पछाडि उहाँको मृत्यु हुन्छ है। शनिबार के भयो? म तपाईँहरूलाई फेरि पनि भन्दैछु, मैले 7 दिनको कुरा गर्दैछु। 7 दिन शनिबार चिहानमा विश्राम गरेको हामी पाउँछौँ। अनि आइतबार चाहिँ उहाँ बौरी उठ्नुभएको हामी पाउँछौँ। उहाँ बौरी उठेपछि विभिन्न मानिस कहाँ देखा पर्नुभयो। मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, चिहानमा आएकी अर्की स्त्रीसँग। अनि यसरी हेर्दा हामीले विभिन्न मानिसहरू कहाँ देखा पर्नुभएको हामी पाउँछौँ। उहाँ जब पुनरुत्थान हुनुभयो, पुनरुत्थान भएपछि उहाँ 40 दिन यो धरतीमा रहनुभयो होइन। अनि 40औं दिनमा चाहिँ उहाँ स्वर्गारोहण हुनुभयो। हामीले हेऱ्यौँ कि यहाँ के हेऱ्यौँ भने, हामीले हेऱ्यौँ 7 दिन येशू ख्रीष्टको जीवनको मोटामोटी 7 दिन, अन्तिम 7 दिन, जसलाई पवित्र हप्ता भनिन्छ। अनि उहाँको जीवनलाई हेर्दै गर्दा हामीले हेऱ्यौँ उहाँको जीवनको उद्देश्य के थियो, उहाँको जीवनको लक्ष्य के थियो, उहाँको जीवनको प्राथमिकता के थियो। उहाँले कहिले पनि आफ्नो निम्ति जिउनु भएन, तर जहिले पनि उहाँले आफ्नो जीवनबाट पिताको इच्छा पुरा गर्ने काम गर्नुभयो। उहाँलाई स्पष्ट क्लियर भिजन चाहन्थ्यो कि उहाँ चाहिँ कल्भरीकोमा क्रुसमा बलि हुनको निम्ति यो धरतीमा आउनु भएको थियो। अनि जहिले पनि उहाँले आफ्नो जीवनबाट पिताको इच्छा पुरा गर्ने काम गर्नुभयो। उहाँको जीवन त हामीले स्पष्ट हेरौँ। तपाईँ र मेरो निम्ति कल्भरीको क्रुसमा बलि हुनको निम्ति आउनुहुने क्रिस्टको बारेमा हामीले थाहा गऱ्यौँ। उनै क्रिस्ट येशू यूहन्नाको किताबमा तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यूहन्ना 11:25 उहाँले भन्दै हुनुहुन्छ कि पुनरुत्थान र जीवन म हुँ, अनि मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित रहन्छ। हेर्नुहोस्, यहाँ विशेष गरिकन 2टा कुरा हामी पाउँछौँ, जीवन र पुनरुत्थान। आउनुहोस् पहिला हामी जीवनलाई बुझौँ कि तपाईँ र मैले जिएको जीवन के हो। उहाँको त जीवनमा स्पष्ट लक्ष्य रहेछ, भिजन रहेछ। उहाँ के को निम्ति आउनुभयो, उहाँको जीवनमा प्राथमिकता के थिए हामीले हेऱ्यौँ। येशू प्रभुको तपाईँ र मेरो जीवनको लक्ष्य के हो, तपाईँ र मेरो जीवनको प्राथमिकता के हो, जीवनको उद्देश्य के हो, आज हामी हेर्नेछौँ। पहिलो कुरो जीवन के हो। विभिन्न मानिसहरूले
जीवनको बारेमा विभिन्न रूपले सोच्छ, विभिन्न रूपले विचार गर्छ होइन। अनि कसैले यो जीवनलाई मोज मस्ती, खानु पिउनु, भोलि के छ, आज खायो पियो होइन। कसैले मनोरञ्जनको कुराहरू, कसैले सफलता प्राप्तिको निम्ति नै, सफलता प्राप्ति नै जीवन हो भने सोच्छ होइन। शक्ति अनि यो भौतिक आनन्द प्राप्तिको निम्ति उनीहरूले एकदमै त्यही कुरालाई जीवन ठान्छ। जीवनको परिभाषा जिउने मानिसमा भर पर्दछ। तर तपाईँ र म चाहिँ येशूको शिक्षाद्वारा जिउने भएको कारणले गर्दा आज हामीले हाम्रो जीवनको परिभाषा पनि येशू ख्रीष्टले सिकाउनु भएको शिक्षाद्वारा हुनुपर्छ है। एउटा हिप्पी भन्ने एउटा समुदाय थियो केही समय अगाडि 1670s तिर होइन। उनीहरूको जीवनको उद्देश्य के थियो भने जसरी पनि खुसी हुनु। अनि उनीहरू खुसी हुनको निम्ति चाहिँ ड्रग्स खान्थे, म्यारिजुआनाहरू, गाँजाहरू खान्थे। अनि उनीहरू ठुल्ठुलो रक सङ्गीतहरू सुन्थे। अनि उनीहरूले त्यो प्राप्तिको निम्ति नेपाललाई इपिसेन्टर बनाएका थिए। नेपालतिर गएर उनीहरू घरविहीन एकदमै म्युजिकहरू सुनेर गाँजाहरू खान्थे। उनीहरूको त्यो जीवनको लक्ष्य अथवा उनीहरूले जीवन नै त्यो सोचेको थियो, मनोरञ्जन गर्नु, खुसी हुनु, आनन्द हुनु। आज तपाईँ र मेरो जीवनको लक्ष्य के हो? आज तपाईँ र म हाम्रो करियरको निम्ति कोसिस गरिरहेका छौँ, हामी अध्ययनको निम्ति कोसिस गर्छौँ। तपाईँ कोही डक्टर बन्दै हुनुहुन्छ, कोही इन्जिनियर बन्न चाहनुहुन्छ, तपाईँ विभिन्न क्षेत्रमा सफलता चाहनुहुन्छ, कोही मोडल हुन चाहनुहुन्छ होला, कोही अभिनय क्षेत्रमा जानुहुन्छ होला। तर तपाईँको जीवनको लक्ष्य चाहिँ जसरी येशू प्रभुको जीवनको लक्ष्य थियो, तपाईँ र म इसाई भएको कारणले गर्दा हाम्रो जीवनको लक्ष्य हुनुपर्छ। आज तपाईँ र मेरो जीवनको लक्ष्य के हो? म किन जन्मिएँ, म यहाँ किन छु, मेरो जीवनको उद्देश्य र लक्ष्य के हो भन्ने कुरा तपाईँ र मेरो ममा चाहिँ स्पष्ट हुनुपर्छ। अनि हेर्नुहोस्, जीवनको परिभाषा गर्नु गाह्रो छ। विभिन्न मान्छेहरूले विभिन्न किसिमले जीवनको परिभाषा गर्छ। मैले तपाईँलाई अघि भने हिप्पीहरूले जीवनको परिभाषा आनन्दित हुनु, खुसी हुनु, रमाउनु सोचेको थियो भने तपाईँ र मेरो जीवनको परिभाषा के हुन्छ? फरक हुन्छ। किनभने हामी चाहिँ येशूसँग हिँड्ने मानिसहरू हौँ। शब्दकोश अनुसार जीवन आत्मा र शरीरको मिलन हो भनेर लेखिएको छ। बाँचेको अवस्था, मृत्यु नभइसकेको अवस्था। अनि जीवन चाहिँ मृत्यु र जीवन बीचको समय अवधि भनेर लेखिएको छ। तर बाइबलले के भन्दछ? बाइबलले चाहिँ जीवन परमेश्वरबाट छोटो समयको लागि प्रदान गरेको ऋण हो। जीवन परमेश्वरले हामीलाई छोटो समयको निम्ति प्रदान गरेको ऋण हो। अनि यो ऋण चाहिँ चुक्ता गर्नुपर्छ होइन। अनि उहाँले यो छोटो समयको निम्ति हामीलाई यो जीवन दिनुभएको छ। जीवन कहाँबाट सुरु हुन्छ? विज्ञानले भनेअनुसार जीवन पानीबाट, जहाँ चाहिँ 2100 जीव हुँदै त्यो वृद्धि हुँदै हुँदै गयो, कालान्तरमा मानिस भएको कुरा विज्ञानले भन्छ भने बाइबलले के भन्छ? बाइबलले उत्पत्ति 2:7 हेऱ्यो भने परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित भयो भनेर बाइबलले भन्दछ। अनि जीवनको अवधिको कुराहरू हेऱ्यो भने उत्पत्तिको 5 लेखिएको छ, धेरै लामो लामो समय बाँचेका थिए। तर आज भोलि तपाईँ र मैले हामी जीवनलाई एउटा 100 वर्षको उसमा मोटामोटी राखिएको छ। म तपाईँहरूलाई आज येशू प्रभुले जीवन म हुँ भन्नुभएको छ नि, म तपाईँहरूलाई उहाँको दृष्टिकोणबाट जीवनको लक्ष्य र उद्देश्यहरू तपाईँहरूको माझमा राख्दैछु। जीवन समयको एक क्षण हो जसमा हामीले आनन्दको निम्ति आफूलाई, अनन्तको निम्ति आफूलाई तयार गर्नुपर्दछ। यो छोटो समय उहाँले ऋण स्वरूप दिनुभएको समयमा हामीले अनन्तको निम्ति आफूलाई तयार गर्नुपर्छ। तपाईँ र म हाम्रो अनन्त कहाँ बिताउने भन्ने कुरामा स्पष्ट हुनुपर्छ। अनि बाइबलले स्पष्ट लेखिएको छ दुईटा अनन्तको है, स्वर्गमा प्रभुसँग अथवा नरकमा शैतानसँग। यदि तपाईँ र म स्वर्गमा अनन्तमा सम्म प्रभुसँग बिताउन चाहन्छौँ भने तपाईँ र मेरो जीवन चाहिँ अहिले नै प्रभुले दिनुभएको छोटो यो समयमा चाहिँ हामीले गरेका भुल, गल्ती, कमजोरीबाट बाहिर निक्लिँदै त्यो कुराहरूलाई स्वीकारेर, त्यो कुराहरूबाट पश्चाताप गरेर हामीले यो छोटो समयमा उहाँको कुराहरूमा भरिने, उहाँ जस्तै हुने, उहाँको कुराहरू आफ्नो जीवनमा लागू गर्ने हाम्रो जीवनको प्राथमिकता हुनुपर्छ।
म जिउने होइन, तपाईँ जिउने होइन, येशू जिउनु पर्यो। जसरी येशूको जीवनमा पिता जिउनुहुन्थ्यो, उहाँको इच्छा पुरा गर्न येशूले जीवन जिउनुभयो। आज तपाईँ र मेरो जीवनको उद्देश्य भनेको, उद्देश्य अनन्त भने, लक्ष्य अनन्त भने उद्देश्य चाहिँ तपाईँ र मेरो जीवनबाट येशू प्रभु उचालिनुपर्छ, येशू प्रभु महिमित हुनुपर्छ। येशू नै जीवन हुनुहुन्छ अनि जीवन लिने दिने सबै अधिकार उहाँमा छ। यूहन्नाको किताबमा भनेको म जीवन हुँ भन्नुभएको कुरा चाहिँ यो हो। येशू नै जीवन हुनुहुन्छ अनि जीवन लिने दिने सबै अधिकार उहाँमा निहित छ। परमेश्वरले ऋण स्वरूप हामीलाई यो छोटो समय अवधि दिनुभएको छ, जसलाई हामीले चुकाउनुपर्छ है। हाम्रो उद्देश्य र लक्ष्य र प्राथमिकताहरू स्पष्ट हुनुपर्छ, जसरी येशूको जीवनको उद्देश्य, लक्ष्य र प्राथमिकताहरू थिए। हाम्रो जीवनको लक्ष्य अनन्तसम्म उहाँसँग रहनु भने उद्देश्य के हो? उहाँमा निर्माण हुनु हो। यो समयमा हामीले गरेको भुल गल्ती कमी कमजोरी सबैलाई स्वीकार गरेर पश्चाताप गरे उहाँमा बाँकी जीवन हाम्रो सुधारमा ल्याउन र उहाँ जस्तै हुनु हो। यो उद्देश्य, अनि यो चाहिँ स्पष्ट हुनुपर्छ। जीवनको बारेमा म तपाईँलाई दुईटा पद पढ्दै म अगाडि बढ्न चाहन्छु। यूहन्ना 6:48 येशूले भन्नुभयो, जीवनको रोटी म नै हुँ। जीवनको रोटी खानेहरू अर्थात् येशू ख्रीष्ट, उहाँले जीवनको रोटी म हुँ भन्नुभयो। अनि हामीले यो रोटीलाई खायौँ भने चाहिँ हामी कहिल्यै मर्ने छैनौँ। तिनीहरूको आत्मा कहिल्यै मर्ने छैनन् अनि तिनीहरू चाहिँ अनन्त जीवनमा रहन्छ। यसको अर्थ चाहिँ यो हुन्छ होइन। अनि यूहन्ना 10:10 भन्नुभएको छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। मैले तपाईँलाई येशू प्रभुको दृष्टिकोणबाट तपाईँ र मैले जीवनको अर्थ बुझौँ भनेर मैले तपाईँलाई यो कुराहरू भनिरहेको छु। आज हाम्रो जीवनको प्राथमिकता अरू कुनै हुनु हुँदैन, तर हाम्रो जीवनबाट येशू उचालिनुपर्छ। आज हाम्रो जीवनको लक्ष्य अनन्त हो भने हाम्रो जीवनको उद्देश्य चाहिँ उहाँमा निर्माण हुनु हो। अनि यो लक्ष्य र उद्देश्य सायद तपाईँ र म अघि बढ्नुपर्छ। तपाईँ र मेरो जीवन स्पष्ट बाटोमा हामी अघि बढ्नुपर्छ। यहाँनिर आउनुहोस् फेरि वचनमा आउँ। मैले तपाईँलाई जीवनको बारेमा केही कुराहरू राखेँ। यहाँ दोस्रो कुरा के छ भने पुनरुत्थानको कुरा छ। येशूले भन्नुभयो पुनरुत्थानमय हुँ। पुनरुत्थानको बारेमा पुरानो करारमा धेरै स्पष्ट रूपमा लेखिएको छैन, तर नयाँ करारमा भने स्पष्ट रूपले सिकाउँछ कि येशूमा विश्वास गर्नेहरूले को अनन्त जीवन छ। आत्मिक रूपमा हामी आत्मामा हामी अनन्त जीवन पाउँछौँ भने तपाईँ र मेरो शरीरको अवस्था चाहिँ के हुन जान्छ? शरीरको अवस्था भौतिक रूपमा यहाँ दुईटा कुरा छ। एउटा पुनरुत्थान भनेको चाहिँ आत्माको उत्थान होइन, यो पुनरुत्थान भनेको चाहिँ शरीरको उत्थानको कुरा हो है। यो बुझ्नको निम्ति तपाईँ र मैले येशू ख्रीष्टको जीवनलाई एकदमै बुझ्नुपर्ने हुन्छ। उहाँ इस्टरको दिन गत हप्ता पुनरुत्थान हुनुभयो। उहाँ पुनरुत्थान हुनुभएको तथ्यलाई हामीले स्वीकार्नु पर्दछ। अनि हामी यो कुरामा एकदमै निश्चित र निर्धक्क हुनुपर्छ। येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो अनि यसकारण हामी पनि पुनरुत्थान हुन्छौँ। येशू ख्रीष्टको पुनरुत्थानमा तपाईँ र म चाहिँ निर्धक्क हुनुपर्छ। धेरै तथ्यहरू हामीले गत हप्ता पनि हेऱ्यौँ। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको केही घटनाहरू म तपाईँलाई बताउँछु। येशू पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। यूहन्ना 20:17 अनुसार येशू महिलाहरूको अघि देखा पर्नुभयो। येशू पत्रुस कहाँ देखा पर्नुभयो। इम्माउलको बाटोमा चेलाहरू कहाँ देखा पर्नुभयो। 11 जना चेला थोमा लगायत अन्य चेलाहरू कहाँ देखा पर्नुभयो। तिबेरियसको समुद्रको छेउमा अरू चेलाहरूसँग पनि येशू देखा पर्नुभयो। 500 भाइहरू कहाँ येशू देखा पर्नुभयो। बेथानीमा 11 चेला कहाँ जाँदा जहाँ देखा पर्नुभयो, जहाँ उहाँको स्वर्गारोहण भयो। लुका 24:31-51 हेऱ्यो भने येशू प्रभुले माछा खानुभएको अनि त्यसपछि उहाँ स्वर्गारोहण हुनुभएको कुरा हामी पाउँछौँ। यो कुरा मैले तपाईँलाई किन भनिरहेको छु भने यहाँ येशूले भन्नुहुन्छ पुनरुत्थानमा हुँ। तपाईँ र मेरो निश्चयता हुनुपर्छ कि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। अनि विशेष गरिकन पुनरुत्थानमा चाहिँ हाम्रो विश्वासको जग अडेको छ। हामीले यो कुरामा चाहिँ विश्वास गर्नै पर्छ। हामीले यो कुरामा विश्वास गरेनौँ भने तपाईँ र हाम्रो विश्वास बिना कामको हुन्छ। तपाईँ र म अझ पनि
हाम्रो पापहरू धोइ पखालिँदैन, हामी अझै पापमै रहन्छौँ। अनि जति मरिसके उनीहरू सदाको लागि बिलाएर गए भन्ने हुन्छ। तर हाम्रो आशा चाहिँ के भने हाम्रो चाहिँ भेट हुन्छ भन्ने हो होइन। हामी चाहिँ एक दिन उहाँसँग भेट्छौँ। निश्चय नै मृत्युबाट ख्रिस्टको पुनरुत्थान भएको छ। अब हामीले यो तथ्यलाई सुनेपछि हाम्रो यो निश्चयता आउनुपर्छ। येशूको पुनरुत्थान भएकोले हामीलाई पुनर्मिलनको आशा छ, किनकि येशू मृत्युबाट बिउतनु भयो। त्यसकारण हामी सबै महिला पुरुष बालबालिका तपाईँ हामी सबैजना हामी बिउतनेछौँ, पुनरुत्थान हुनेछ। तपाईँ र मेरो येशू प्रभु त शरीरमा बिउतनु भयो, उहाँ महिमित शरीरमा बिउतनु भयो। तपाईँ र मेरो मृत्युपछि तपाईँ र मेरो अवस्था कस्तो हुन्छ? तपाईँको विश्वास के हो? तपाईँ अहिले म 5 फुट 5 इन्चको हाइट छ, 74 केजी वेट छ। मेरो मृत्युपछि मेरो पुनरुत्थान कसरी हुन्छ? बाइबलले कसरी सिकाउँछ हामीलाई? तपाईँको पुनरुत्थान कसरी हुन्छ? आउनुहोस्, कोरिन्थीको किताबमा म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। पावलले भन्नुभएको कुरा यहाँ एउटा स्पष्ट छ कि पुनरुत्थान सम्बन्धी। कोरिन्थीको किताब 1:15-35देखि 44लाई हेर्नेछौँ। यहाँ तपाईँ र मेरो शरीर कसरी पुनरुत्थान हुन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ। कोरिन्थीको किताब 1 कोरिन्थी 15:35देखि 44। यहाँ चाहिँ तपाईँ र म पुनरुत्थान हुँदै गर्दा कसरी पुनरुत्थान हुन्छौँ? आत्माको कुरा छैन। आत्मा त हामी अनन्तको निम्ति जब हामी मर्छौँ हाम्रो आत्मा स्वर्गमा जान्छ। तर शरीरको कुराहरूमा आउनुहोस् यहाँ बुझौँ। पावलले यहाँ सिकाउँदै हुन्छ। कोरिन्थीको मण्डली जहाँ धेरै समस्याहरू थियो, कोरिन्थीको मण्डलीमा ले पनि यो पुनरुत्थानको येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो भन्ने कुरालाई विश्वास गर्दैनथे। उनीहरूले त्यो कुरालाई मान्दैनथे। अनि पावलले पुनरुत्थान सम्बन्धी कोरिन्थीको मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। यहाँ आउनुहोस्, यहाँ म तपाईँहरूलाई सर पढेर सुनाउँछु। 1 कोरिन्थी 15:35देखि 44। तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छन्? तिनीहरू कस्ता किसिमको शरीर लिएर आउँछन्? यहाँनिर दुईटा क्वेसन गरिएको छ। मरेकाहरू कसरी बिउतन्छन् अनि तिनीहरू कस्तो शरीर लिएर आउँछन्? तपाईँ र म मरेपछि तपाईँ र मेरो शरीरको अवस्था कस्तो हुन्छ भन्नेको हो यो। अनि यहाँ सर हेऱ्यो भने धेरै कुरा छ। म तपाईँहरूलाई यसको कन्क्लुजन मात्रै भन्दैछु, म पढेर सुनाउन लामो हुन्छ। पद 37मा के लेखेको छ भने आउनुहोस् यहाँ हेर, जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। यहाँनिर हाम्रो शरीर मर्छ, तर हाम्रो पुनरुत्थान हुँदै गर्दा जसरी बिउ मर्छ र बिउ मरेपछि नयाँ पालुवा आउँछ अनि त्यो चाहिँ फरक हुन्छ, एउटा फ्रेस हुन्छ। त्यस्तै हामी पनि मरेपछि हामी मरेपछि हामी चाहिँ पुनरुत्थान हुँदै गर्दा हामी अहिले डिसेबल छौँ यो संसारमा भने पनि भोलि तपाईँ पुनरुत्थान हुँदै गर्दाखेरि तपाईँ चाहिँ बुढो अपाङ्ग अथवा अङ्गभङ्ग भएको रूपमा तपाईँको पुनरुत्थान हुँदैन। यहाँ भन्नु खोजेको कुरा चाहिँ यो है। अनि पद 38मा हेरौँ, तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुन्छ। यहाँनिर परमेश्वरले एक किसिमको शरीर दिनुहुन्छ अनि उहाँको इच्छा अनुसारको हुन्छ। यो परमेश्वरको इच्छा अनुसारको हुन्छ। अनि यो शरीर चाहिँ प्रत्येक मान्छे यो एउटै सबैजना पुनरुत्थान हुँदाखेरि एउटै शरीरमा हुन्छ भन्ने होइन, तर फरक किसिमको हुन्छ जो चाहिँ परमेश्वरको इच्छा बमोजिमको हुन्छ भनेर यहाँ लेखिएको छ। 29मा हेरौँ, 39, 40, 41मा हेरौँ, सबै शरीर एउटै किसिमका हुँदैन। मानिसको शरीर एक किसिमको र जीव जन्तुको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्को किसिमको र ताराहरूको तेज अर्को किसिमको हुन्छ, किनभने एउटा तारा अर्को तारा भन्दा तेजमा भिन्दै हुन्छ। यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई सिकाउनु भएको कुरा चाहिँ के हो भने नि प्रियजनहरू, तपाईँ र मेरो पुनरुत्थान हुँदै गर्दाखेरि जसरी ताराहरू बेग्लै छन्,
जसरी ताराहरू एउटै किसिमका छैन, हामी पनि बेग्लै बेग्लै किसिमले पुनरुत्थान हुन्छौँ। अनि पद 42मा लेखिएको छ, हामी पुनरुत्थान हुँदाखेरि हामी विनाशी शरीर मर्छ अनि हामी अविनाशी रूपमा हाम्रो पुनरुत्थान हुन्छ। अनि यो शरीर जब हामी अविनाशी शरीरमा पुनरुत्थान हुन्छ, यो शरीर मर्न कुहिन यस्तो कुराहरू हुँदैन भनेर लेखिएको छ। 43मा लेखिएको कुरा के भने यो चाहिँ हामी चाहिँ महिमित शरीरमा पुनरुत्थान हुनेछौँ होइन, अनि यो शक्तिको शरीर हुनेछ भनेर लेखिएको छ। 44मा चाहिँ यो आत्मिक शरीर हुन्छ, यो येशूको यो चाहिँ एकदमै आत्मिक शरीर हुन्छ भनेर लेखिएको छ। म तपाईँलाई एकैचोटि 44मा लान चाहन्छु। प्राकृतिक शरीरमा त्यो गाडिन्छ र आत्मिक शरीरमा त्यो जीवित हुन्छ। यो भनेको के हो? प्राकृतिक शरीर, नेचुरल बॉडी, जहाँ चाहिँ प्राण आत्मा हुन्छ होइन, त्यहाँ चाहिँ रगत हुन्छ, हाड हुन्छ, मासु हुन्छ, प्राकृतिक शरीर। जब येशू प्रभु पुनरुत्थान हुनुभयो, उहाँ प्राकृतिक शरीरमा पुनरुत्थान हुनु भएन, तर उहाँ आत्मिक शरीरमा पुनरुत्थान हुनुभयो। उहाँसँग सबै थोक थियो, तर के थिएन? तपाईँलाई थाहा हुनसक्छ र सबैलाई थाहा पनि छ, किनभने उहाँको शरीरमा चाहिँ रगत चाहिँ थिएन भनेर लेखिएको छ। यो हो आत्मिक शरीर। प्राकृतिक शरीरमा चाहिँ रगत सहितको शरीर, तर आत्मिक शरीर चाहिँ जब उहाँ येशू प्रभु पुनरुत्थान भयो, उहाँ चाहिँ आत्मिक शरीरमा पुनरुत्थान भयो। तपाईँ र म पुनरुत्थान हुँदा हाम्रो विश्वास भनेको त्यही हो प्रियजनहरू। हामी पनि येशू प्रभुले पाए जस्तै हामी पनि आत्मिक शरीरमा पुनरुत्थान हुन्छौँ, अविनाशी शरीरमा पुनरुत्थान हुन्छौँ, महिमित शरीरमा हाम्रो पुनरुत्थान हुन्छ। अनि हाम्रो पुनरुत्थान हुँदाखेरि हामी एउटै किसिमको एउटै ढाँचामा होइन, जसरी ताराहरू फरक छन्, परमेश्वरको इच्छा बमोजिम हामीले चाहिँ त्यो शरीर प्राप्त गर्छौँ भनेर यहाँ पावलले कोरिन्थीको मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। येशू प्रभुले भन्नुभयो पुनरुत्थानमा हौँ होइन, हाम्रो आशा, हाम्रो विश्वासको धरातल भनेको येशू प्रभु पुनरुत्थान हुनुभयो भन्ने हो। आज तपाईँ र मेरो पुनरुत्थान हुँदा पनि येशूले जस्तो महिमित शरीर पाउनुभयो त्यस्तो नै हाम्रो पनि हुनेछ भनेर यहाँ येशू प्रभुले हामीलाई भन्दै हुनुहुन्छ। हामी क्रिस्चियनहरूले सधैँ नै शरीरको पुनरुत्थानमा विश्वास गरेका छौँ होइन। येशूको दोस्रो आगमनमा हाम्रो प्राकृतिक मरणशील शरीर कि त मर्छ कि त तुरुन्तै परिवर्तन हुनेछ। हामी नयाँ भौतिक शरीर प्राप्त गर्नेछौँ, त ती शरीरहरू नयाँ स्वर्ग र नयाँ पृथ्वी दुवैमा आनन्द लिनलाई तयार गरेको अलौकिक र अमरणशील किसिमको हुनेछ। तपाईँहरूलाई मैले बताएँ, हामीले प्राप्त गरेको शरीर चाहिँ अलौकिक र अमरणशील हुनेछ, अविनाशी हुनेछ। विशेष गरिकन यहाँ येशू प्रभुले भन्नुभएको कुरा, यूहन्नाको किताबमा उहाँले भन्नुभएको जीवनको कुरा र पुनरुत्थानको कुरा हामीले हेर्दै थियौँ। उहाँले सिकाउनु भएको अनुसार हामीले हाम्रो जीवनलाई बुझ्नुपर्छ। उहाँ पुनरुत्थान हुनुभएको कारणले गर्दा त्यो विश्वासको आधारमा हामी निर्धक्क र निश्चित भएर हामीले पुनरुत्थानको कुरालाई हामीले विश्वास गर्नुपर्दछ। अनि दिनदिनै जसरी गत हप्ता हामीले पुनरुत्थानको दिन मनायौँ, सेवा मनायौँ, तपाईँ र म पुनरुत्थानको सेवा मनाउँदै गर्दा, इस्टर सेवा मनाउँदै गर्दा हाम्रो विश्वास चाहिँ झन् बलियो हुनुपर्दछ। यस तपाईँ र म पुनरुत्थान हुनेछौँ, म पुनरुत्थान हुनेछु। येशू प्रभु आत्मिक शरीरमा पुनरुत्थान हुनुभयो, त्यसरी नै मेरो पनि पुनरुत्थान हुनु छ भन्ने निश्चयता। हिजोको दिनमा गत वर्ष तपाईँ 50% निश्चय हुनुहुन्थ्यो भने अब तपाईँको 60, 70, 80, 90 हुँदै यसरी बढ्नुपर्छ। अस्ति हामीले इस्टर मनाउँदै गर्दा हामी यो उहाँ पुनरुत्थान भएको निश्चयतामा हामी निश्चित भएका छौँ। अनि यसरी नै हाम्रो पनि पुनरुत्थान हुन्छ भन्ने निश्चयमा अब हामी अगाडि बढिरहेका छौँ। आज मैले तपाईँहरूको माझमा राखेको यो वचनको विशेष गरी 3टा शिक्षा छ। 3टा। पहिलो कुरा जीवन। हेर्नुहोस्, जीवन, कति मानिसहरूले आज जीवनको अर्थै नबुझी जीवन सेलाएर गएको छ। तर तपाईँ र मलाई त येशू प्रभुले बोलिराख्नु भएको छ, बताइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। जीवन के हो, जीवनको अर्थ के हो, लक्ष्य के हो, उद्देश्य के हो, प्राथमिकता के हो भनेर उहाँले हामीलाई सिकाइराख्नु भएको छ। जीवन लिने र दिने अधिकारको उहाँको क्षेत्र हो यो होइन। अनि हामीले चाहिँ जान्नुपर्ने कुरा चाहिँ के भने जीवनको बारेमा बुझ्दै गर्दा हामीले उहाँको यो अधिकारको क्षेत्रमा हामीले हस्तक्षेप गर्नु हुँदैन। विशेष गरिकन 2टा कुरा अघि हाम्रो सञ्चालक अगुवा ज्यूले भन्दै हुनुहुन्थ्यो कि आत्महत्याको कुरा। हेर्नुहोस्, आत्महत्या पाप हो। बाइबलले भन्छ 2टा कुरा, मुख्य कुरा जीवनको सन्दर्भमा आत्महत्या पाप हो। किन पाप हो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ।
जीवन लिने जीवन दिने अधिकार परमेश्वरको हो। परमेश्वरको अधिकारमा हाम्रो हस्तक्षेप गर्नुहुन्न। तपाईँ स्वेच्छाले तपाईँकै आफ्नै ज्यान तपाईँ लिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको काममा हस्तक्षेप गर्दै हुनुहुन्छ। त्यसकारण यो पाप हो। तपाईँ र मेरो अधिकार छैन, यो उहाँको टेरिटोरी हो, उहाँको अधिकारको कुरा हो, उहाँको क्षेत्रको कुरा हो। अनि यो आत्महत्या चाहिँ पाप हो। दोस्रो महत्त्वपूर्ण कुरा हामीले जीवनको बारेमा बुझ्नु पर्दाखेरि गर्भपतन महत्त्वपूर्ण कुरा। जब आमाको कोखमा डिम्बको मिलनपछि गर्भ रहन्छ, चाहे 1 दिनको होस्, 2 दिनको होस्, 3 दिनको होस्, 5 दिनको होस्, 3 महिनाको होस्, 6 महिनाको होस्, एकदमै होसियारी हुनुपर्ने कुरा। यो जब आमाको गर्भमा डिम्ब मिलन भएर त्यहाँ जब जीवन सुरु हुन्छ नि, यो अब तपाईँले चाहेर तपाईँले यो गर्भपतन गर्न चाहनुहुन्छ, तपाईँ क्युरेट गर्नु चाहनुहुन्छ, नो, यो हामी यो गर्न सक्दैनौँ, किनभने यो चाहिँ पाप हो। यो चाहिँ परमेश्वरको अधिकारको क्षेत्र हो। जब जीवन सुरु हुन्छ त्यो उहाँको अधिकारको क्षेत्र हो। उहाँको अधिकारमा तपाईँले हस्तक्षेप गर्दै हुनुहुन्छ। त्यो 15 दिनको होस्, 10 दिनको, यो पाप हो भनेर हामीलाई बाइबलले सिकाउँदछ है। अनि विशेष गरिकन जीवन चाहिँ परमेश्वरले ऋण स्वरूप दिनुभएको छोटो अवधि हामीलाई दिनुभएको छ। बाइबलले जीवनको अर्थ यसरी बताएको छ प्रियजनहरू, जीवन परमेश्वरले दिनुभएको ऋण स्वरूप दिनुभएको छोटो समय अवधि हो। अनि यो चाहिँ उहाँले नै लिनुहुन्छ, फिर्ता लिनुहुन्छ। हामीलाई ऋण लागेपछि ऋण त फिर्ता दिनुपर्छ है। अनि यो छोटो अवधिमा चाहिँ हामीले गरेको भुल, गल्ती, कमी, कमजोरीहरूबाट हामी बनिएर स्वीकारेर हामी उहाँको रूपमा परिवर्तन हुने हो। अनि हाम्रो जीवनको उद्देश्य चाहिँ निर्माण हुनु हो, उहाँमा निर्माण हुनु हो। येशू प्रभुले सिकाउनु भएको जीवनको उद्देश्य चाहिँ हामी उहाँमा निर्माण हुनु हो। हाम्रो जीवनको लक्ष्य चाहिँ हाम्रो अनन्त उहाँसँग रहनु हो। अनि हाम्रो जीवनको प्राथमिकता चाहिँ उहाँको इच्छा पुरा गर्नु हो। येशू ख्रीष्टको जीवनको बारेमा मैले तपाईँलाई अघि बताएँ। उहाँको जीवनको प्राथमिकता पिताको इच्छा पुरा गर्नु थियो। उहाँको जीवनको लक्ष्य र उद्देश्य मानिसहरूलाई पापबाट क्षमा मुक्ति दिनको निम्ति कल्भरीमा बलि हुनु थियो। आज हामी यो जीवनको अर्थलाई बुझेर हामीले हाम्रो जीवनलाई सही ट्र्याकमा, सही बाटोमा हिँडाउनु परेको छ। दोस्रो कुरा उहाँले भन्नुभयो पुनरुत्थानमय हो। पुनरुत्थानको निश्चयतामा, जसरी येशू प्रभु पुनरुत्थान हुनुभयो र उहाँ आत्मिक शरीरमा पुनरुत्थान भयो, प्राकृतिक शरीर उहाँको बिते पनि आत्मिक शरीरमा उहाँ पुनरुत्थान भयो, त्यसरी नै तपाईँ र मेरो पनि पुनरुत्थान हुनेछ। उहाँले भन्नुभयो हामी उहाँमा विश्वास गर्छौँ भने हामी पनि आत्मिक शरीरमा, अविनाशी शरीरमा हामी पुनरुत्थान हुनेछौँ। अनि यो निश्चयतामा चाहिँ तपाईँ र म दिन प्रतिदिन बढ्नुपर्ने। तपाईँ र मेरो यो निश्चयतामा चाहिँ तपाईँ र म जब इस्टर मनाउँछौँ, जब इस्टर सेवा गर्छौँ, झन् निश्चित हुनुपर्ने, बिना शङ्का, बिना क्वेसन, बिना कुनै अन्य कुराहरू हामी यो निश्चयतामा अगाडि बढ्नुपर्ने। अनि तेस्रो महत्त्वपूर्ण शिक्षा चाहिँ के भने आजको वचनको, जसरी येशू प्रभु मरेर उहाँले शैतानको सबै चाललाई मृत्युबाटै हराउनु भयो, जसरी उहाँ मरेर मात्रै मानिसहरूले उद्धार पाए, आज तपाईँ र म हाम्रो विभिन्न क्षेत्रहरूबाट उद्धार पाउन चाहन्छौँ, स्वतन्त्र हुन चाहन्छौँ र निर्माण हुन चाहन्छौँ भने तपाईँ र म चाहिँ मर्नुपर्छ। तपाईँ र मेरो घमण्ड, तपाईँ र मेरो डाहा, तपाईँ र मेरो क्रोध, तपाईँ र मेरो ईर्ष्या, तपाईँ र मेरो लोभ, तपाईँ र मेरो घमण्ड, यो चाहिँ मर्नै पर्छ। नमरिकन चाहिँ तपाईँ र मेरो जीवनमा नयाँ स्वभावहरू, नयाँ पालुवा उम्रँदैन। बाइबलले पटक ठाउँमा भनेको छ है, हामी चाहिँ मर्नुपर्छ। यी दिनहरू उहाँले छोटो समयको निम्ति हामीलाई दिनुभएको छ, त्यो चाहिँ उहाँमा मरिकन उहाँमा निर्माण हुनको निम्ति। आउनुहोस् म तपाईँलाई अन्तिम एउटा प्रश्न राख्दै आजको वचनलाई सिद्ध्याउँदछु। यूहन्ना 11:26, यूहन्ना 11:26 तपाईँले हेरिदिनु होला। अनि यो क्वेसन तपाईँले आफैलाई सोध्नुहोस्, म आफैलाई सोध्छु, अनि हामी सोधौँ। यहाँ येशूले भन्नुभएको कुरा हो यो, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? के तपाईँ यो विश्वास गर्नुहुन्छ? के तपाईँ यो विश्वासमा निश्चित हुनुहुन्छ? के यो विश्वासमा तपाईँ दरिलो हुनुहुन्छ? तपाईँ चाहिँ कहिले मर्नुहुने छैन। तपाईँ चाहिँ
मरे पनि अविनाशी शरीर तपाईँले धारणा गर्नुहुन्छ। तपाईँको आत्मा चाहिँ अनन्तमा यसुसँग रहनको निम्ति जानेछ। प्रियजनहरू, आउँदो दिनहरूमा हामी हाम्रो जीवनको अर्थलाई बुझेर उहाँको पुनरुत्थानमा निश्चित भएर अनि हाम्रो जीवनमा भएका हाम्रा घटी कमी कमजोरी मर्ने ठाउँमा मरेर हामी अगाडि बढ्नेछौँ। अनि यसो गरेको खण्डमा चाहिँ परमेश्वरले तपाईँ र मबाट महिमा लिनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको निम्ति चलाउनुहुनेछ। हामी आशा गरौँ हाम्रो आगामी दिनहरू हामी यस्तो किसिमले अगाडि बढ्नेछौँ। प्रभुलाई धन्यवाद होस्। यहाँ सबैलाई जय मसीह।